आज को सवारी गाड़ी धोई सके हूं के गर्ने रे मासु पल्ने रे तो भाउजूले लानु मते अघि मलाई ट्रे दिएको थियो नि एउटा ट्रे छ त अघि लानु आज चाहिँ गाडी धोएर टिलिक टिलिक के टल्का टल्काको अवस्था उयो आज चाहिँ हाम्रो यहाँ ठुल दाजुले धोइरहनु भएको अवस्था के दुख दाजु यो गाडीको त्यो यो के मुनिको त्यो कार्पेट कार्पेट हो अब के गर्नु यो भ्याइँदैन हतपत हो भएपछि त धुनै पर्छ नि के भया हुन् हाम्रो भिडियो के भया हुन् केटाकेटी खेलिरहेछ गाडी हेरिदिउँ त कस्तो भएछ डुबे डुबेर डुबो गाडी यिनी दुइटा हुन् जेठा दाजुको गाडी यता हाम्रो माइला दाजुको गाडी कान्छाको गाडी यो चाहिँ हिजो भर्खर ल्याएको किनेको किनेको नि के भन्नु साटेको टोयोटा क्यामेरी थियो एबल अन ल्याएको अरे दामी छ स्पोर्ट स्पोर्ट स्पोर्टी टाइपको टिआरडी टिआरडी एभलन टिआरडी के गरेको यहाँ हाम्रो दाजुहरू काम काम गर्नुको उयसले के भयो र यहाँ पनि छ है टिआरडी नै हो यो पनि टिआरडी टिआरडी जिप रुबिकन स्के के चाहिँ मेरो नि हौ मेरो हो ए कट गरेर अनि गाडीहरूको मात्रै उयो गर्नु एसआरटी के कट गर्नु आजको दिन यहाँनिर हल्का दाजुभाइ तिन भाइ मिलेर यहाँनिर मासु पोलेर खाएको अवस्था हो आमाहरू घुम्नु जानुभएको छन् अरू के देखाउँ के देखाउँ दर्शक बिनहरूलाई हजुरहरूलाई हाम्रो बाउको चाहिँ फेरि खतरा छ होइन स्कुटी बुम अरे क्या हजुर के चाहियो होला यता मासु पोलेको ठाउँ जाउँ न हो के भयो नानी के भयो वाट डु यु निड योर ड्याडी मासु पोलिङ बिबी क्युइङ हाम्रो नानीले डान्स देखाउनुहुन्छ नि एउटा लु डान्स लु डान्स गर्नु त गीत डान्स कसरी आउनु म गीत लगाइदिन्छु ए त कामको काम जान्छ मलाई छोडिदिइराख्छ म नानीहरूलाई हामी आया हुन् आया हुन् सुर्ता न सुर्ता नमानिया हुन् हाम्रो छिमेकी दाजु दिदीहरू ऊ त्यो चाहिँ हाम्रो दिदीहरूको हाम्रै ठुलो जेठी दिदी ऊ त्यहाँ छ यहीँ छ यता चाहिँ हाम्रो जेठा दाजुको घर म चाहिँ कान्छा हो कान्छा हाम्रो जेठा दाई पुरा गाडीको सरसफा गरे हुन् हाम्रो नानीले वाइ मलाई फलोइङ मुस्किया हुन्
जेठा दाजु ओ त्यो बस्नु बस्नु हुने माइला दाजु हामी कान्छा भाइ मासु पोलाइ कस्तो छ हजुरहरुलाई मन पर्छ पर्दैन भिडियोबाटै खाएर त्यो त बुझाउनु होला अरे कति छ आमा मोमो अझै थोरा छैन त नि बोल्नु पर्ने त्यति छ छ बजेको मासु पोलाई तर मासु पोल्दा जहिले ढिलो हुन्छ नि ढिलो हुन्छ यहाँ बेलुका भइहाल्छ सबै जाँगरिलो छौ नि त तिमीहरू त्यही भएर ए अँ जाँगरिलो भएर अरे रात परेको